यस्तो छ है समुद्रको हालत ल यस्तो चिप्लो छ कि यो बाटो कोल्न सक्छ बाटो छ गाई ऊ त्यो पारीको आइल्यान्ड जानुपर्ने अब कसरी जानु छ हेर्नु है हामी ट्याक्का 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 लगाएर आधी जति हुन्छ होला हिँड्दै जानु होला है त गाइस नातिनीलाई चाहिँ यहाँ छोड्दै हामी चाहिँ गयो यतातिर समुद्र क्रस गर्नु पऱ्यो नातिनीलाई चाहिँ लगेर अलिक गाह्रो हुन्छ नि त बच्चालाई हामी चाहिँ गएर आउनु पऱ्यो पारीको गएर कस्तो हुँदो रहेछ ए यस्तो त समुद्र अनि जानै सक्छ चुकु भन्द यस्तो छ जानै सक्छ यस्तो चाहिँ गाइस हामी चाहिँ अब एकछिन मर्निङ ब्रेकमा आएको थियो फर्किनु पर्ने हुन्छ टक्क लगाएर नभए यस्तो खाले समुद्रमा पारी जान्छ कति बेला हो टाइम आई डोन्ट नो फर्स्ट टाइम जानु सक्दैन अब फेरि आज नेक्स्ट टाइम एकछिनको भरे ट्राई गर्छु है त यस्तो छ What? You need? Samundra guys are this the beauty of Samundra le bawara le oh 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 dole chip le na pick click la chha hala tara mala ma kasari hinnu parne ta malai thaha chha ni gaon le kiya ta ho gaon le ta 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 mala na hala ta hala ti kiya भनेर के गर्नु लास्टै चित्र रहेछ पल्टाउ लाग्यो भने बेच्छ यहाँ लो गाई यहाँ चाहिँ यस्तो पोखरी पनि छ है के अरे गुफा गुफा यहाँ पानी पर्छ चाहिँ यहाँ बस्ने ठाउँ पनि छ टक्का लगाएर पोत लगाएर अनि टक्का लगाएर गुफाभित्र पनि बस्न सकिन्छ टक्का लगाएर गाइस यस्तो छ ठाउँ चाहिँ यस्तो घामले टलक्कै टल्झेर अब बस्ने सक्ने अवस्था चाहिँ छैन जस्तो छ है गाई कहाँ बस्नु थाहा छैन शीतल खाँदै
के फुल फुल पनि यस्तरी फुलेको रहेछ। वाव, हराने तरिकाले, यस्तो दामी तरिकाले, यस्तो छ यति यहाँको सानो सिक्ताङ चाहिँ यहाँ चाहिँ चार्ज गरेको 2000 ओन्ली त रहेछ, 200 नेपाली टक्क लाएर चार्ज गर्न मिल्छ रहेछ। यहाँनिर वासरुम, यतापट्टि जिप लाइन अहिले बन्द रहेछ, अनि यतापट्टि क्याम्पिङ साइट। यस्तो छ सावर, यता टोइलेट, हात खुट्टा धुने ठाउँ, यता हाम्रो क्याम्पिङ। यता पर देखेको डुङ्गा चाहिँ माछा मार्ने डुङ्गा, रातभरि नै हिँड्दो रहेछ, दिनभरि नै हिँड्दो रहेछ। यस्तो छ है माछा मार्ने डुङ्गा चाहिँ टक्कलार। पारी देख्ने चाहिँ केसिसी बिल्डिङ हो, प्रेसी बिल्डिङ। यतापट्टि खाँदा यो चाहिँ डुङ्गा टक्कलाएर माछा मार्दै हिँड्ने त हाम्रो क्याम्पिङ साइडतिर चाहिँ केटाकेटीहरू के गर्दै होला, उठेको छैन कि अझै, रातभरि पानी परेर यता र उता सल बोलाउँदै थियो टेन्टमा, अहिले चाहिँ सुतेको सुतेकै छ कि अझै, गर्मी लाग्यो बिचरा सुतिरहेको रहेछ। बच्चाहरू त ऊ पनि सुतिरहेको रहेछ। यस्तो छ होला, अब मासु बनाउनु पर्छ ल। माछा लिएको लिएकै छ है फ्रम थाइल्यान्ड त्यो माछा। यस्तो छ हाम्रो माछा चाहिँ आजको, हेर त्यो क्याम्पिङ हुँदैछ हाम्रो चाहिँ टक्क लागेर। यस्तो गर्मी पनि यस्तो हुँदैछ, वरि गइङ यसरी चाहिँ हुँदैछ हाम्रो कुकिङ चाहिँ टक्क लाएर गरेर। दुईजना चाहिँ सबै आफ्नो आफ्नो तालमा बिजी, हामी चाहिँ खान थालेको अब हुने र म चाहिँ चेस हान्नुपर्छ चिया क्याम्पिङ सुक्ता बिहान बिहानै हान्नै पऱ्यो। त्यस्तै हुँदै चाहिँ हाम्रो मासु कार्यक्रम चाहिँ गर्मीले पागल हुने बेला भइसक्यो यस्तो भातमा। अब म चाहिँ गर्मीले पागलै होला जस्तो छ गाइ, यस्तो छ हालत बिजिसको। यस्तो छ ल टेन्ट हाउस टक्कलाएर, यस्तो अब डे टाइममा यस्तो हुँदो रहेछ यहाँ। फेरि अब यहाँ पारी जाउँ भनेर आएको त कहाँ सक्दो रहेछ, नसक्दो रहेछ, हुँदैन रहेछ। यो अहिले यस्तो पानी भरेको छ, यस्तो हुँदो रहेछ। Oh!
बुढा बुढीले मलाई फेरि ट्रेन देखाउने रे ट्रेन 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 टाङ्ने ठाउँ झुवा मोल्ला जङ्गल घुम्न आएको स्याउने नस्पति नस्पति भेट्यो साथीहरू यस्तो चलो नस्पति यहाँ क्याम्पिङ गर्ने हो भने चाहिँ दामी हुने रहेछ यो ठाउँ चाहिँ यस्तो छ दामी छ यो ठाउँ म यस्तो क्याम्पिङ गर्दैछ हामी
맹인은 이제 오뎅 만들지 오뎅. 어. 오뎅? 아 오뎅. 어 오뎅. 오뎅 기대스까? 오뎅 기대스까? 오뎅 만들지. 오뎅 기대스까? 예스토리 페리 모모 상어 단지 프라 만두 네팔 모모. 예스토리 안 되신다 안 되죠 페리. 더컬라라. 예스토리 안 되죠 예스토리. 예스토리 안 되죠. 이제 फेरि माछा मारेको मारेको छ मारेको मारेको छ तल याक छ ए के देखि अब यो लाइ चाहिँ ओदेन history. Yes, sir. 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 Yes, yesterday, खाने कार्यक्रम देख सा हमरो चे ओदेंग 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 बंद देख सा हमरो चे ओदेंग ओदेंग Take me photo. Yeah, video. Why photo? Yes, अब सिप चाहिँ कसरी ल्यान हुँदो रहेछ हेर्नु अगाडि पछि टायर छ टक्कल लगाएर जानुहुन्छ यस्तै ल्यान्ड यस्तरी टायरलाई खिचेपछि ल्यान्ड भयो लेस यस्ता
her soul. When did I become a lonely ghost? Just feel so wrong. When did I start?